म चाहिँ आज रेडी भएर काहीँ निको रेडी त भएको होइन मैले किनकि गाडीमा ट्राभल गर्ने हो त्यही भएर म हल्का केही लागेन आज मुखमा केही यो लिपस्टिक लगाएको हल्का हल्का केही लागेन मात्रै कपडा मात्र लाग्यो अनि उहाँ हुनुहुन्छ ऋतु बिके एक्टिङ देख्दा नि कति कमेडी लाग्दो रहेछ गाइस अनि जानेर आएको म एक हप्ताको लागि चुनाव लड्न म जान लाग्यो बाई बाई अब म बाई ऋतु बाई भन्न आएको म नरु साथी भयो धेरै एक्टिङ नगर त्यही हो जान्छु अब एक हप्तापछि आउँछु मेरो इन्ड्राई भाइ होला म गएँ बाई बाई हाम्रो सेलो म जाँदैछु इन्ड्राई भाइ हो मेरो अब म जान्छु अनि अब दाइकोमा हिँडेको दाइकोमा गएर फोन गर्छु रे कन्टिन्यू गर्छु त्यही हो अनि मान्छेलाई यस्तो गफ गर्छु हेलो गाइज म चाहिँ रविन दाइकोमा आइसकेँ रविन दाइ लजाएर हैरान भगवान् यहाँ हुन्छ आमा हेलो भन्नु को हो हेलो भन्नु हेलो भन्नु न भिडियो हो कि हेलो अब चाहिँ हामी कति 6 बजी जाने 5 बजी भयो अहिले अनि त्यही हो अब गाडीमा चढेपछि भेटौँला गाडी चढिसकेँ झ्याल लाउनु पर्ने झ्याल लगाइदिउँ खाना खाएर आइसक्यौँ हेलो भन्नु को भिडियो हो कि हेलो हामी चाहिँ खाना खाएर बसेको अब जाने अब डाइरेक्ट उयो गएर भेट्छौँ बाटोमा सक्दिनँ सुतेको सुतेको थिएँ यति बेलासम्म त्यही हो हामी चाहिँ झरिसक्यौँ भर्खरै हालत खराब भएर हातेमाले चोक अब अटो खोजेको आमा हेलो भन्नु फेरि कस्तो लाग्यो आज गाडीको एक्सपिरियन्स हेलो गाडीमा कस्तो लाग्यो हजुरलाई कस्तो हो नि त म ककरी छ झ्याल सुत्दा म त 3टा ठाउँ मात्रै थाहा पाएँ एउटा तनहुमा खाना खान रोक्यो अनि दमौलीमा थाहा पाएँ रोकेको अनि त्यसपछि एक ठाउँमा केमा कुन ठाउँमा चाहिँ चिया खान रोकेको थियो क्या अनि त्यति थाहा पाएँ अनि डाइरेक्ट यहाँ आएर झऱ्यो अनि वालिङबाट चाहिँ सुतेँ होइन म त्यति रविन दाइ आइसकेँ म अब हातेमाले चोक त्यही हो साथीहरू आमा यहाँ हुनु हामी चाहिँ आइसक्यौँ त्यहाँ हाम्रो के अरे घर हामी चाहिँ हिँड्दै रविन दाइको अगाडि पुगिसक्नु भयो के झऱ्यो है त्यहाँबाट बाँदर ओहो बाँदर झऱ्यो खै माथि रुखबाट बाँदर त छोडो अनि त्यो हो कि हाम्रो घर कुहिरोले छेक्यो अनि अटो भर्खर आएको मम्मी डर लाग्यो बाँदरसँग मलाई उयो हाम्रो घर हो यो तलको हामी माथिल्लो पाटोमा अब तल जाने यहाँबाट बाइक हो क्या यो ए सब ढुसे लाग्यो यहाँ त सब कुहिरो लाग्यो आउनु उयो हो घर सुस्ता हेलो भन उहाँ हुनुहुन्छ रविना म्याडम हेलो भन बल्ल उठी के अरे ट्युसन जाने बेला भयो अरे त्यही हो यो हाम्रो घर हो मामा घर आमा हुनुहुन्छ आइपुगेँ मा खै त माइजू नमस्ते चाहियो आउन हेलो गाइज म चाहिँ आएर पनि खाना खाएर पनि सुतेर पनि उठिसकेँ अहिले 2 बजेको छ
अब चाहिँ म ब्लगिङ गर्छु, थोरै होला त्यही पनि। यति इन्जोयसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। बाई बाई।